गत पुष पाँच गतिको मन्त्री परिषदको सिफारिस अनुसार त्यही दिन राष्ट्रपतिले चाहिँ सभा विघटनको घोषणा गर्नुभएको छ त्यो खालको मन्त्री परिषदमा प्रधानमन्त्रीले कहिले यसरी सभा विघटन गरौँला अथवा होला भन्ने कुनै सङ्केत कहिले व्यक्त गर्नुभएको थियो त्यस्तो आशय कहिले केही पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा बेला बेला मन्तव्य दिइरहनुभएकै थियो त्यसमा ती मन्तव्यहरूमा चाहिँ उहाँमा एक किसिमको आक्रोश एक किसिमको अन्यलता पनि तर अलिकति उतार चढाव हामीले पटक पटक महसुस गरेका थियौँ त्यसले प्रधानमन्त्री चाहिँ एउटा ठुलो तनावमा हुनुहुन्छ भन्ने खर्दा देखिन्थ्यो तर ठ्याक्कै प्रतिनिधि सभा विघटन गर्ने कुरा त बैठकमा गर्नु भएन त यी आशङ्काहरू मिडियामा नआएका होइनन् दुई चार महिनादेखि नै मिडियामा यस्ता आशङ्काहरू आइरहेका छन् कि नेकपाभित्रको अन्तरसङ्घर्षले परिस्थितिलाई कहाँ पुर्याउँछ त भन्दा प्रधानमन्त्रीको म्याप संसद विघटन गर्ने अध्यादेश ल्याउने होइन सङ्कटकाल लगाउने लगायतका उहाँसँग भएका गलत कदमहरू त यी नै हुन् होइन त्यो थियो अर्को त्यो प्रधानमन्त्रीको विपक्षमा रहेको समूहले के गर्न सक्छ त भन्दा प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याउन सक्छ संसद आह्वानको निम्ति राष्ट्रपतिलाई निवेदन दिन सक्छ पार्टीका सम्पूर्ण मञ्चहरूमा त्यो समूहको बहुमत छ भनेपछि प्रधानमन्त्रीमाथि कारवाही गर्न सक्छ भन्ने खालका कुराहरू केही महिनादेखि मिडियाको चर्चाकै विषय थिए त्यसले गर्दा कुनै पनि बेला दुर्घटना हुनसक्छ भन्ने पूर्व अनुमान चाहिँ नभएको होइन तर पनि हामीले केही साथीहरूले पार्टीको एउटा ठुलो पङ्क्तिले यो दुर्घटना नहोस् भनेर निकै नै मिहिनेत गऱ्यौँ कोसिस गऱ्यौँ प्रधानमन्त्रीलाई पनि पटक पटक भेट्यौँ यता नजानको निम्ति हामीले भन्यौँ प्रचण्ड काम्रेड र माधव नेपाल काम्रेडलाई पनि पटक पटक भेट्यौँ यसो नगरौँ भन्यौँ होइन तर परिस्थिति यस्तो ठाउँमा साँगिँदै साँगिँदै आयो कि हाम्रा प्रयत्नहरू निष्प्रभावी हुँदै गए निष्काम हुँदै गए र अन्तिममा यो दुर्घटनाको मुग्दर्शक हामी पनि बन्यौँ यसको हालको पार्टीमा विवाद भएको त छँदै थियो तर यहाँ पुगेर टुङ्गेला अथवा भनौँ न यो खालको कदम पनि उठला भन्ने चाहिँ तपाईँलाई कहिले लागेको थियो अथवा तपाईँहरू जो मिलाउन सक्रिय हुनुहुन्थ्यो उहाँहरूको कुनै यस्ता खालका अप्रत्याशित अस्वाभाविक र असान्दर्भिक घटनाहरू हुनसक्छन् भनेर नै त्यता नजाओस् भनेर हामीले कोसिस गरेको त्यो दिनको बैठकमा चाहिँ प्रधानमन्त्री कुनै सङ्केत कसरी भन न उहाँ कसरी प्रस्तुत हुनु पऱ्यो उहाँमा कुनै भाव नौ, नौ बजे हामीलाई प्रायः मोबाइलमा क्याबिनेटको मिटिङको सूचनाहरू आउँछ त्यो दिन नौ सवा नौतिर जस्तो लाग्छ मलाई नौ, नौ पैँतालिसमा क्याबिनेट बस्दैछ भन्ने सूचना आयो त्यति बेला म भर्खर एक्सर्साइज गरेर नुहाइ धुवाइ गएर यसो पत्रिकाहरू पढ्दै थिएँ हस्याङ पस्याङ खानासाना खाएर बालबाट जानु पऱ्यो दस मिनट जति ढिलो पुगेको थिएँ म झन्नै दसै बजी आएको थिएँ होला पाउने दसमा पुग्नु पऱ्यो भने त्यो बेला प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो तर उहाँले पहिलो प्रस्तावको रूपमा यो संवैधानिक आयोगको नियुक्ति सम्बन्धी जुन अध्यादेश छ त्यो अध्यादेशलाई पुरानै ठाउँमा फर्काउने अथवा उहाँले भन्नुभयो कि यसको इसेन्स यो हो कि अध्यादेश फिर्ता लिने त्यो त्यो भाषा मिलाएर लेख्नुहोस् भनेर मुख्य मुख्य सचिवलाई भन्नुभयो र दोस्रो चाहिँ उहाँले अब परिस्थिति एकदमै प्रतिकूल भयो मलाई काम गर्न एकदमै असहजिलो भयो पार्टीभित्रैबाट तर यस्तो अवस्थामा अब संसद कायम राखेर झन् यो समस्या समाधान हुँदैन त्यसैले अब जनादेशमा जानु ताजा जनादेशमा जानु नै मैले विकल्प ठाने त्यस कारणले अब त्यतातिर नै जानुपर्छ तर अलिकति उहाँले के थोरै बाँकी राख्नु भएको थियो भने अहिले नै यो निर्णय गरिहाले पनि सिफारिस भए पनि यो लागु त भइहाल्दैन किनभने राष्ट्रपतिले जारी गर्ने कुरा हो कहिले गर्नुहुन्छ अथवा राष्ट्रपतिकोमा पठाइन्छ कि पठाइँदैन भन्ने कुराले हामीलाई के लाग्यो भने ला त्यहाँ प्रधानमन्त्रीले काहीँ न काहीँ एउटा सम्भावना देखिरहनु भएको छ कि भन्ने हामीलाई लागेको थियो त्यो सम्भावनामा हामी अलिकति दुई चार घन्टा कोसिस पनि गऱ्यौँ होइन हामीले भन्यौँ कि त्यसपछि पनि राष्ट्रपतिका नपठाउ बैठकपछि बैठकमा पनि हामीले संक्षिप्तमा अब त्यहाँ परिस्थिति पनि त्यस्तै थियो अहिले यसो नगरौँ भन्ने कुरा केही मन्त्रीहरूले भन्ने हो त्यहाँ तपाईँले होइन अहिले अहिले पार्टीभित्रकै छलफल र संवादमै फर्क्यौँ यो हल त हाम्रो पार्टीको कारणले यो समस्या आएको हो भने पार्टीभित्रैबाट हल दिनुपर्छ होइन घनश्यामजीले वर्षमानजीले र इभन प्रदीप गेवालीजीले पनि संवैधानिक र यान्तिक ढङ्गले यो कति उपयुक्त छ छ छैन त्यसको जाँच गर्नुपर्छ भन्ने जस्तो कुरा उहाँले पनि गर्नुभयो प्रधानमन्त्री उठेर हिँड्नुभयो बैठक सकियो होइन सुनवाई कुनै पनि मन्त्रीले के भन्दै हुनुहुन्छ भने क्याबिनेटको प्रचलन लगभग त्यस्तै हुन्छ त्यसमा अन्यथा मान्ने कुरा पनि भएन त्यसपछि हामीले कोसिस फेरि गयौँ मन्त्री साथीहरूले यसलाई अहिले नै राष्ट्रपतिकोमा नपठाउँ प्रचण्ड गभर्मेन्टसँग माधव नेपाल गभर्मेन्टसँग कुरा गरौँ न त अझै पनि भन्यो तर त्यतिकैमा राष्ट्रपतिकोमा उहाँले लिएर गइहाल्नुभयो उहाँ फर्केर आउनुभयो फेरि पनि कोसिस गऱ्यो कि अहिले नै राष्ट्रपतिबाट जाबी भएन भने त एक दिन दुई दिन समय पाइयो भने त कुरा गर्न सकिन्छ भन्ने कुरा अब तर त्यहाँ गफ गर्दा गर्दै राष्ट्रपतिबाट यो जाबी भयो भन्ने अनलाइन न्युजहरूमा आइहाल्यो त्यसपछि चाहिँ त्यसको सार्थकता भएन जो यो पछिल्लो परिवर्तनलाई एउटा युवा नेताको रूपमा तपाईँले निकै सङ्घर्ष गर्नुभएको छ यो परिवर्तनको लागि यो अहिले जुन कदम उठ्यो यसलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ यो खास के हो भनेर तपाईँ आम मान्छेलाई बुझाउन चाहनुहुन्छ होइन यो त लोकतन्त्रवादीहरूको संविधान पक्षधरहरूको र यो बैसठी त्रिसठीका परिवर्तनका पक्षधरहरूको निम्ति त्यसपछिको सबभन्दा ठुलो आघात हो यो उनीहरूको भावना उनीहरूको मर्म उनीहरूका सपनाहरू माथिको प्रहार हो किनकि हामीले यी सबै कुराको अनुभवबाट नै संविधान बनाउँदा यस्ता केही कुराहरूलाई अलिक बढी टाइट गऱ्यौँ कि मुलुकमा अस्थिरता नहोस् संसदीय व्यवस्था छ एउटै दलको बहुमत आउने सम्भावना कम हुन्छ तर त्यस्तो अवस्थामा पनि पाँच वर्ष निर्वाचित संसदले कसरी काम गर्न सक्छ त भन्ने विकल्पहरू खोज्दै जाँदाखेरि चाहिँ जस्तो भनौँ न पहिले त छ महिना छ महिनामा अविश्वास ल्याउन पाइन्थ्यो यो संविधानले त एकपल्ट अविश्वास प्रस्ताव ल्याएपछि पहिलो पहिलोमा दुई वर्ष ल्याउन पाइँदैन त्यसपछि कमसेकम एकपल्ट अविश्वास प्रस्ताव ल्याएपछि अर्को एक वर्षसम्म ल्याउन पाइँदैन त्यहाँ अविश्वास प्रस्तावबाट हामीले केही राजनीतिक स्थिरता दिने कुराहरू गऱ्यौँ त्यसपछि संसद विघटन हुने जुन पहिलेका घटना हुन् ती पुनरावृत्त नहुन् भन्नका निम्ति संसदभित्र वैकल्पिक सरकारको सम्भावना हुँदासम्म तीभित्र एक्सर्साइज गर्ने हो त्यसो हुनाले वैकल्पिक सरकारको सम्भावना हुँदासम्म संसद विघटनमा जानु हुँदैन र विगतमा प्रधानमन्त्रीको विशेष अधिकार भन्ने कुरा यो संविधानले त्यो विशेष अधिकारको कुरा गरेन होइन त्यस कारणले नै हामीले भनिरहेका छौँ कि प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो संविधानमा नभएको प्रावधानहरूलाई उहाँले प्रयोग गर्न खोज्नुभयो होइन त्यस कारणले नै अब हाम्रो भनाइ के हो भने एउटा लोकतान्त्रिक मुलुकमा जननिर्वाचित निकायहरूको असमयमै त्यसलाई चाहिँ निमोट्नु हुँदैन त्यसलाई कायम राख्नुपर्छ किनभने त्यो भोलि कुनै पनि सङ्कट आयो भने त्यसको विकल्प दिने ठाउँ हो त्यो त्यसले विकल्प एकपछि अर्को दिनसक्छ जस्तो म तपाईँलाई भनौँ न म सम्झिन्छु कि दुई हजार पन्ध्र सालको चुनावमा त त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको त जम्मा चारवटा सिट मात्रै थिए होइन तर सत्र सालमा संसद विघटन भएपछि त्यो बेला कम्युनिस्ट पार्टीका नेताले पुष्पलाल कमरले संसदको विगठित संसदको पुनर्स्थापना भन्नुभयो पछि हामी विद्यार्थीमा क्रान्ति गर्दा त्यो पढ्दाखेरि हामीलाई लाग्थ्यो ला पुष्पलालले के भनेको होला जुन संसदमा उहाँको जम्मा चारवटा सिट छ एक दोस्रो कम्युनिस्ट पार्टी संसदप्रति त्यति रुचि पनि राख्दैन त्यो बेला होइन त्यस्तो बेलामा पनि उहाँले के भनेको होला भन्थ्यौँ हामी उहाँलाई अलिकति अनौठो ढङ्गले हामी हेर्थ्यौँ कतिपयले पुष्पलाललाई गद्दार पनि भने होइन तर जब छयालिस सालपछि एकपछि अर्को संसद विघटन हुँदै गयो तर त्यसले मुलुकमा दुर्दशा बाहेक केही पनि ल्याएन होइन एक किसिमले भन्यो भने ज्ञानेन्द्रको शासन त संसद विघटनको पृष्ठभूमिमा आयो नि दरबार हत्याकाण्ड ज्ञानेन्द्रको शासन अब वामपन्थी अतिवाद होइन दक्षिणपन्थी अतिवाद यी सबै त संसद विघटनको पृष्ठभूमिमा आएका हुन् पार्टीहरूको विभाजनको पृष्ठभूमिमा आएका हुन् त्यस यी सबै घटनाक्रमले हामीलाई के देखायो भने अझै भनौँ न तपाईँको मिडियाहरूको हाउसमा ताला लगाउँदै हिँड्ने त्यो शासन पनि त बेहोऱ्यौँ नि हामीले जुलुस लाउनु नपाउने आफ्नो कुरा भन्न नपाउने वकिलहरूले बहस गर्न नपाउने म अलिदेखि सिद्धिहाल्छु यसले के देखायो भने संसद त चाहिँ रहेछ चा। जननिर्वाचित निकाय चा। चाहिँ रहेछ चारवटा सिट भएको पुष्पलालले पनि त्यस कारणले भन्नुभएको रहेछ भनेर हामीले यो संविधान बनाउँदाखेरि संसदको संसदको कार्यकाल नसक्दासम्म जीवित रहने सम्भावनालाई हामीले राखेका हौँ यद्यपि त्यसमा एउटा क्लज मात्रै छ संसद विघटन हुने कि यो सरकार बनाउने क्रममा राष्ट्रपतिले पहिले त बहुमतको सरकार बनाउने आह्वान गर्नुहुन्छ त्यो दल भएन बहुमतको दल भएन भने त्यसपछि मिलिजुलीको हुन्छ त्यो पनि भएन भने संसद संसद संसदभित्रको ठुलो रा लार्जेस्ट दलको दलको नेतालाई प्रधानमन्त्री बनाउने र उसले विश्वासको मत लिन सकेन भने त्यसपछि राष्ट्रपतिले संसद विघटन गर्न सक्ने त्यो प्रावधान बाहेक त आज त संसदमा त वैकल्पिक सरकारको सम्भावना पनि छ एक अर्को म तपाईँलाई के भन्न चाहन्छु भने आज म त्यही पार्टीको सदस्य हुँदा हुँदै पनि मेरो पार्टीमा समस्या भयो मानौँ मेरो पार्टीको समस्या अन्तर्विरोध नेताहरूको झगडाको दोष त्यसको भावी संसदलाई किन बोकाउने संविधानलाई किन बोकाउने त्यो त मेरो पार्टीभित्रै हल गर्ने नि होइन यदि यदि म त्यसमा हल गर्न असक्षम छु भने मैले बाटो खु खुल्ला गर्ने नि अर्को आएर हल गरेको छ नि त मैले बाटो पनि खुल्ला नगर्ने र यहाँभित्रका अन्तर्विरोधको भावी चाहिँ नि संसदलाई बोकाउने मुलुकलाई बोकाउने र मुलुकलाई अनिश्चयतिर लाने त यो त घोर गलत काम भयो एकाउन्न सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर जुन खालको एउटा संसदीय अन्धकारको युग सुरु गर्नुभएको थियो अब गणतन्त्र पछाडि केपिओलीले त्यही युग सुरुवात गर्न खोज्नु भयो भन्न सकिन्छ कि सकिन्छ होइन म अहिले कसैलाई विश्लेषण विश्लेषण लाएर यो यस्तो मान्छे हो ऊ उस्तो मान्छे हो भनेर आक्षेप लगाउन चाहन्न यसमा यति मात्रै म भन्न चाहन्छु कि प्रधानमन्त्रीको अदूरदर्शी कदम हो यो होइन उहाँको एकदमै अदूरदर्शी कदम हो यदि म फेसबुकतिर देख्छु केपिओली भनेको स्टेटमेन्सिप होइन तपाईँको एउटा राजनेता हुनुभयो भनेर पनि कतिपय लेखेको देख्छु एउटा स्टेटमेनसिप राजनेता भनेको के हो त भनेर पोलिटिकल साइन्समा हेर्ने हो भने त्यसका राजनीतिक परिभाषा हेर्ने हो भने त त्यसले त देशको बारेमा कुरा गर्छ नि होइन आउँदो दसौँ जेनेरेसन पछाडिको कुरा गर्छ तर उहाँले आज जुन तरिकाले त्यो विघटन गर्नुभयो उहाँले स्टेटमेनसिप देखाउनु भएन उहाँले सीमित गुटको कुरा गर्नुभयो होइन आफ्नो सीमित फाइदाको कुरा गर्नुभयो निजी स्वार्थको कुरा गर्नुभयो ल मानु न अब उहाँ हट्नु कि हट्नु हुन्थेन बेग्लै कुरा हो मान उहाँ भयो के आकाश पातलै गइहाल्थ्यो त मुलुक त जोगिन्थ्यो नि संविधान जोगिन्थ्यो होइन उहाँ हट्नुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी त छैन नि प्रधानमन्त्रीले विश्वासको मत माग्न जान सक्नुहुन्छ नि त संसदमा त्यो त प्रावधान छ नि प्रतिनिधि सभामा गएर विश्वासको मत मागेपछि उहाँका संसदीय दलका सदस्यले त उहाँलाई मत हाल्थ्यो नि त आज उहाँसँग त कम्फर्टेबल मेजोरिटी थियो नि त्यो बाटो उहाँले किन रोज्नु भएन एक त्यताबाट उहाँ सुरक्षित हुन सक्नुहुन्थ्यो अर्को अरू विपक्षी राजनीतिक दलसँग विपक्षी राजनीतिक विचारधारासँग उहाँ सम्झौता गर्ने आफ्नै पार्टीभित्र सहमति सिर्जना गर्न नसक्ने होइन अरू पार्टीलाई चाहिँ भागभण्डार लाउन सक्ने तर आफ्नै पार्टीभित्र चाहिँ जिम्मेवारीको व्यवस्थापन गर्न नसक्ने यो त भएन नि उहाँ किन त्यसरी अग्रसर हुनुभयो कि जबकि आफ्नै नजिकलाई पराएर परायलाई चाहिँ तानी तानी नजिक लिएर आउनु पर्ने त्यो शैली नै घातक शैली भयो हामीले पटक पटक उहाँको त्यो शैलीहरूमाथि पुनर्विचार गर्नको निम्ति भन्यौँ होइन यसरी नझौँ पार्टीभित्र वृहत सहमति नै बनाउनु पर्छ आज झन् हामी त दुईवटा पार्टी एक भएर आएका छौँ भने हाम्रा कतिपय कार्यशैली मिल्दैनन् हाम्रो सोचाइका लेभलहरू मिल्दैनन् होइन भनेपछि मिलाउँदै पो जानु पऱ्यो तर उहाँले के छ भने आफूलाई समर्थन गर्नेहरूलाई पनि त कर्नर गर्दै जानु नि पाखा लगाउँदै जानु भयो वामदेव गौतम भन्नु न उहाँले त हिस्टोरिकल जङ्क्चरमा सायद वामदेव गौतम नभएको भएदेखि उहाँ चाहिँ अघिल्लो पटक संसदीय दलको नेता हुन सम्भव थिएन वामदेव गौतमले साथ नदिएको भए नौ महाधिवेशनबाट पार्टी अध्यक्ष हुने सम्भावना एकदमै छिड थियो म त त्यो सम्भावनै थिएन भन्ने देख्छु होइन यी यी तमाम हिस्टोरिकल ठाउँमा उहाँलाई साथ दिनुभयो नि त उहाँले पार्टी एकतामा पनि वामदेव गौतमले अग्रसर हुनुभयो होइन र पछिल्ला दिनसम्म पनि केपी ओलीको सङ्कट समाधान गर्नुको निम्ति केपिओलीलाई प्रतिचित्त नबुझ्दा नबुझ्दै पनि बामदेवले त्यहीँ साथ दिनुभयो नि त पछिल्लो दिनसम्म पनि केही केही के दिनमा उहाँ त्यहाँबाट अलिकति डिट्याच हुनुभयो भनेपछि उहाँलाई धकेल्दै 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 लगेर एउटा ठाउँमा पुर्याइदिनु भयो होइन माधव नेपालले होइन त संसदीय दलमा दलको नेताको रूपमा केपी ओलीको प्रस्ताव गरेको त माधव नेपालले हो आफैलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने नेतासँग उहाँ किन नमिल्नु भएको त्यो त ठुलो ब्ल्याङ्क चेक दिनुभयो नि माधव नेपालले साथ होइन जब पर कि हाम्रो संसदीय दलमा चुनाव हुन्छ होइन उहाँसँग पनि त कोही चुनाव उठ्थ्यो होला नि तर त्यो मौकै नदिकन माधव नेपालले उहाँलाई प्रस्ताव गर्नु केपी अब त्यही भनौँ न प्रचण्डले र ठिक छ यो आलो पालो भन्ने लेख्नुहुन्थ्यो कि हुन्थेन त्यो बेग्लै खराब तर लेख्नुभयो नि त उहाँ पनि सहमत भएर लेखा उहाँको हस्ताक्षर छ नि त प्रचण्डसँग आलो पालो गर्ने भनेको प्रचण्डले त्यो छोड्नु नि त एउटा एउटा हिसाबले प्रचण्डले त ब्ल्याङ्क चेक दिनुभयो नि उहाँलाई त्यो पनि उहाँले उपयोग गर्न सक्नु भएन हो त्यसपछि अस्तिका घटनाहरू भनौँ न यो भदौ छब्बिस गतेको स्थायी कमिटीको निष्कर्ष त्यो होल सोलमा केपिओलीको पक्षमा हो कि पाँच वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् अर्को महाधिवेशनसम्म तपाईँ अध्यक्ष हुनुहोस् मिलाएर लानुहोस् उहाँलाई तेस्रो बुँदा मात्रै मन परेन कि मिलाएर लानुहोस् पाँच वर्षसम्म अध्यक्ष प्रधानमन्त्री हुनुहोस् अर्को महाधिवेशन अध्यक्ष हुनुहोस् पार्टीले साथ दिन्छ तर पार्टीलाई पनि मिलाउनुहोस् त्यति त भने हो नि त यी तमाम उहाँका पक्षमा भएका निर्णयहरूको उहाँले सदुपयोग गर्नु भएन त्यसलाई के ठान्नु भयो भने उहाँले अर्को पक्षको कमजोरी हो यिनीहरू लाचार्छन् यिनीहरूलाई घिसार्न सकिन्छ यिनीहरूलाई लतार्न सकिन्छ उहाँको उहाँको त्यो खालको सोचाइले त्यसको हद हुन्छ नि एउटा हद हुन्छ होइन हद त्यसको मतलब के भने आज तपाईँसँग म बोलेँदा मैले प्रधानमन्त्रीको यो कदमलाई साथ दिन त्यसको मतलब अर्को पक्षको कमजोरी नै थिएन भन्न म भन्दिनँ कमजोरी छन् उहाँहरूका पनि होइन माधव नेपालका कमजोरी छन् प्रचण्डका कमजोरी छन् होइन समयमै केपी ओलीलाई सच्याउनु उहाँहरूले कोसिस गर्नु भएन कि अथवा उहाँहरूले पनि अरू केही बार्गेनिङ गर्नुभयो कि पार्टीलाई विचार राजनीति र सिद्धान्त र एउटा सङ्गठनात्मक शैलीमा लानुको निम्ति उहाँहरूले कोसिस गर्नु भएन कि यस्ता कतिपय पक्षमा उहाँहरूको कमजोरी हुनसक्छ तर आजको दिनमा होइन उहाँहरूले त्यो कमजोरी गर्नुभयो भनेर बराबर त भयो नि भन्न सकिँदैन कि जब संविधानमाथि नै उहाँले हस्तक्षेप गर्नुभयो मुलुकको लोकतान्त्रिक प्रक्रियामाथि उहाँले गम्भीर आघात गर्नुभयो भने त मुख्य दोषी त उहाँ नै हो नि हामीले त्यसरी हेर्नु पऱ्यो तर अर्कोको पनि कमजोरी हुन सक्छन् छन् प्रधानमन्त्री केपी शर्मा अहिलेलाई चाहिँ अधिनायकवादी आकाङ्क्षा राखेको भनेर लामो समयदेखि आलोचना हुँदै आएको थियो पछिल्लो चाहिँ प्रधानमन्त्री बन्दैदेखि यो पछिल्लो कदमले चाहिँ त्यसको पुष्टि गरेको भन्न सकिन्छ कि होइन उहाँ अधिनायकवादी हो कि होइन उहाँ तनासा हो कि होइन उहाँ निरङ्कुश हो कि होइन अहिले अहिलेसम्म मेरो पार्टीको अध्यक्षकै रूपमा मैले बुझिरहेको छु आज म त्यसरी प्रस्तुत हुन्न होइन हुनु पनि हुँदैन तर उहाँले जुन कदमहरू उठाउनुभयो ती लोकतान्त्रिक कदम होइनन् जब लोकतान्त्रिक कदमहरू चालिँदैन तर अलोकतान्त्रिक क्रियाकलापहरूमा उद्धत्त हुन्छ कुनै नेता भने त्यसको विशेषता के हुन्छ त्यसको विशेषण के हुन्छ त्यो तपाईँहरूले भन्ने कुरा हो एउटा कुरा चाहिँ भनिदिनुहोस् जुन यस अगाडि केपिओलीको जुन छवि थियो यो कदमपछि उहाँको छवि चाहिँ कहाँ पुगेको छ उहाँलाई त ठुलो गम्भीर धक्का लाग्यो होइन उहाँलाई एकदमै उहाँको व्यक्तित्वमा यो ठुलो धक्का हो किन यो चाहिँ पौ पौष पाँच गते उहाँले गरेको निर्णय चाहिँ इतिहासमा उहाँको एउटा मेरो विचारमा निकै ठुलो कलङ्क हो यो होइन अब धेरै धोइपखाली गर्नुपर्छ उहाँले यसबाट मुक्त हुन त्यो सम्भव जस्तो मलाई लाग्दैन अब उहाँको जीवनकालमा उहाँले त्यति ठुलो गल्ती गर्नुभयो अब यो विषय अदालतमा पुगिरहेको छ तपाईँलाई के लाग्छ केही अनुमान गर्नुहुन्छ अदालतको फैसला होइन अदालतले के गर्छ भन्ने खुवा अदालतले गर्ने हो मैले उहाँहरूलाई इन्फ्लुएन्स गर्न पनि चाहन्न गर्नु पनि हुँदैन तर सपार छ नि होइन नेकेट आँखाले हामीले देखाएको छौँ नि संविधानमा काहीँ पनि प्रधानमन्त्रीले संसद विघटन गर्न अहिलेको अवस्थामा सक्दैन होइन जुन प्रधानमन्त्री बहुमत प्राप्त दलको नेता हुनुहुन्छ उहाँलाई संसदले विश्वास गरिरहेको छ त्यो प्रधानमन्त्रीले आफ्नो विश्वासको परीक्षण नगरिकन संसद विघटन गर्ने कुराको कुनै कल्पना रह रह जब संविधानले गरेका छैन होइन म घेराबन्दीमा परेँ भन्नुभएको छ नि उहाँले होइन प्रधानमन्त्री घेराबन्दीमा पर्न सक्छ तर त्यो घेराबन्दीको सजाय त संविधानलाई दिने होइन नि संसदलाई दिने होइन नि यदि घेराबन्दी पार्टीभित्र भने घेराबन्दी पार्टीबाट तोड्नु न ठिक छ नि त पार्टीमा बहुमत पुर्याउनुहोस् हटाइदिनुहोस् न प्रचण्डलाई हटाइदिनुहोस् न त माधव नेपाललाई कारवाही गर्नुहोस् घेराबन्दी गर्नेलाई तर यदि हाम्रो प्रधानमन्त्री विधिको शासनमा विश्वास गर्नुहुन्छ उहाँ एउटा बौद्धली जनवादको अनुयायी पनि हो होइन हिजो पूर्व एमालेमा यदि त्यो हो भने त झन् उहाँले यो कदम उठाउनै मिल्दैन हाम्रो बौद्धली जनवादले त हिजो के भन्छ भने संविधानको सर्वोच्चता कानुनी राज्य भन्छ आज संविधानको सर्वोच्चता माथि नै उहाँले प्रहार गर्नुभयो संवैधानिक प्रावधानहरूमाथि नै उहाँले भयो कानुनी राज्यको उहाँले धजी उडाउनु भयो भने उहाँ कसरी बौद्धले जनवादी हुनुभयो भने कानुनी कुरा उठिहाल्यो हाम्रो संविधानमा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था छ अब अहिले प्रतिनिधि सभा त छैन भनौँ न दे यो अदालतबाट कुनै निर्णय त्यस्तो आएर फर्किएन भनेपछि उहाँको प्रधानमन्त्रीको हैसियत चाहिँ के हुन्छ यी सबै अब अदालतको कार्यक्षेत्रभित्र गयो होइन मलाई लाग्छ कि अदालत पनि एउटा लोकतान्त्रिक व्यवस्थाभित्रको अदालत हो त्यसले संविधानको सही व्याख्या गर्नुपर्छ त्यो नजिर हुन्छ अर्को सय वर्षसम्म नजिर हुन्छ त्यस कारण आजका श्रीमानहरू सम्माननीय प्रधान न्यायाधीशज्यू मलाई विश्वास छ एउटा म्याच्योर मान्छे हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ इन्टलेक्चुअल हुनुहुन्छ होइन बुद्धिजीवी हुनुहुन्छ बुझेको हुनुहुन्छ यी सबै उतार चढा देखेको सम्माननीय प्रधान न्यायाधीशज्यू हुनुहुन्छ म विश्वास गर्छु कि उहाँबाट गल्ती निर्णय हुँदैन म आशावादी छु र अरू पनि मान्य न्यायाधीशज्यूहरू श्रीमानहरू होइन त्यो ठाउँमा पुग्ने भनेकै अत्यन्तै अनुभव लिएर पुग्ने हो नि जोसुविधा त्यो पुग्दैन त्यो ठाउँमा उत्तेजनामा आउने मान्छे त त्यो ठाउँमा पुग्दैन उहाँहरूले त उत्तेजनालाई एक किसिमले भन्ने हो भने बहसमा ल्याउनु भएको छ नि बसमा ल्याउनु भएको छ आफ्नो नियन्त्रणमा ल्याउनु भएको छ नि होइन त्यस कारण उहाँहरूले त हेर्ने भनेको संविधानलाई हेर्ने हो नि पार्टी हेर्ने होइन व्यक्ति हेर्ने होइन संविधानलाई हेर्ने हो त्यसैले मलाई विश्वास छ कि हाम्रो हाम्रो सर्वोच्च अदालत परिपक्व छ यसले ऐन मौकामा धेरै राम्रो निर्णयहरू गरेको छ मुलुकलाई सही ट्र्याक दिएको छ दिशा दिएको छ होइन कस्ता कस्ता ठुल्ठुला घटनाक्रममा महाभियोग प्रधान न्यायाधीशमाथिको महाभियोग पनि आयो नि त देशमा त्यसको कति मजाले सेटल गर्यो सर्वोच्चले म एप्रिसिएट गर्छु त्यसको होइन यस्ता घटनाहरूमा जब उहाँहरू पारङ्गत भएर पोख्त भएर आउनुभएको छ भने मलाई विश्वास छ कि उहाँहरूले प्रतिनिधि सभालाई नियमित चलाउ यो मगेको छैन यो जीवित छ भन्ने बाहेक अर्को विकल्पमा उहाँहरू सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन तपाईँहरूले यो कदम पछाडि सामूहिक राजीनामा दिनुभयो मन्त्रीहरू सातजना मन्त्रीहरूले अर्को कुरा उहाँसँग गराउँला तपाईँ चाहिँ तपाईँले सोद्धा एकैतिर शक्ति थियो सत्ता थियो अरू अरू, अरू, अरू अवसर आउने पनि बाटो थियो त्यो सबै छडेर रा... किन राज्य अर्कोतिर राजनीति थियो विचार थियो इतिस थियो नि त हामीले त्यसलाई छान्यौँ नि म तपाईँलाई भनौँ कि अन्तिम अन्तिमपटक अन्तिमसम्मसम्म हामीले कोसिस गऱ्यौँ जब राष्ट्रपतिबाट यो जाबी भयो त्यसपछि हामी लाग्यो अब हाम्रो प्रयत्नहरू सफल हुँदैनन् यो सन्दर्भमा अलग ढङ्गले प्रयत्न गर्योलाई पार्टी एकताको तर अब सम्भव छैन जब प्रधानमन्त्रीको कदमप्रति हामी असहमत छौँ भने प्रधानमन्त्रीसँग बस्नु हुँदैन नि क्याबिनेटमा हामी फेरि यो सामान्य कुरा होइन नि एउटा कुनै विकास समितिमा अथवा कहीँ नियुक्ति लिएर मैले गएँ प्रधानमन्त्रीले यो नगर्नुहोस् अर्को गर्नुहोस् भन्नुहुन्छ नि कहिलेकाहीँ त्यो त स्वाभाविक हो सामान्य कुरा हो त यो त एउटा यति दुर्गामी महत्त्वको पोलिटिकल एजेन्डा हो संवैधानिक एजेन्डा हो प्रश्न हो भने यसमा उहाँसँग मत बजाएर बस्नु त भएन त्यस कारण हामीले सल्लाह गऱ्यौँ नबसौँ सल्लाह गर्दै गर्दै जाँदाखेरि सातजना भयौँ होइन एक्ला एक्लै पनि गर्नु सक्थ्यौँ अरूसँग कुरा गर्नु भयो कि भएन अरूसँग पनि गएका छौँ उहाँहरूको चाहिँ तर्क कस्तो थियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सम्भावना छ राजीनामा अब मेरो विचारमा प्रधानमन्त्री ले अब अहिले नै संसद पुनर्स्थापना गर्ने उहाँले त्यो कदम त चाल्नुहुन्न होइन हजुर त्यो कदम उहाँले चाल्नुहुन्न भने नेकपाका सदस्यहरू यस्तो कदमलाई साथ दिनु हुँदैन चाहे त्यो मन्त्री होस् अथवा उपप्रधानमन्त्री होस् अथवा कोही पनि फरक यो कदम चाल्नमा पार्टीभित्र घेराबन्दी भएको भनेर हिजो मात्रै समर्थन गरेर भन्नुभएको छ यो तपाईँलाई कति यथार्थपूर्ण था लाने घेराबन्दी हुनसक्छ कि जहाँ सत्ता छ जहाँ शक्ति छ त्यसलाई घेर्छ नि अर्कोले त्यो घेरा छ भने त्यहाँ तोड्नु पऱ्यो नि त यहाँ पो यहाँ पो समाधान खोज्नु पऱ्यो त टाउको दुखेको औषधि अन्त लागेर त भएन नि होइन टाउकोमा चाहे पऱ्यो भने त्यो खालको चाहिँ नि स्याम्पो खोज्नु पऱ्यो औषधि खोज्नु पऱ्यो नि टाउकै काट्नु त भएन नि टाउको काटिनु भएन त्यहाँ पो समाधान खोज्नु पऱ्यो तोकिएको मितिमा चुनाव होला उहाँले र मिति पनि घोषणा गर्नुभएको छ अहिले चुनावको बहसै गर्दिनँ म अहिले त प्रतिनिधि सभा चल्छ भनेको छु मैले प्रतिनिधि सभा चल चल्छ चल्नुपर्छ त्यो प्रतिनिधि सभाले अर्को दुई वर्ष काम गर्छ एटलिस्ट त्यसपछि चुनाव हुन्छ अब फेरि पार्टी पनि विभाजनको स्थितिमा पुगेको छ औपचारिक रूपमा घोषणा मात्रै हुन बाँकी छ भने चाहिँ तपाईँहरू पनि त्यसमा सायद सहमतै हुनुहुन्छ होला होइन आजका घटनाहरूले नेकपा सग्लो बसेन यो कुरा तपाईँलाई मैले बोल्दाखेरि म निकै पीडाका साथ बोलिरहेको छु यसमा कुनै मलाई उमङ्ग छैन यो भन्नुमा त यो सत्य हो कि त्यसलाई स्वीकार यो कसले फुट्यो कसरी फुट्यो सबैको दोष छ तर आजको क्षणमा भन्नुहुन्छ भने प्रधानमन्त्रीको दोष ज्यादा छ कसरी उहाँले यी कदमहरू नचालेको भए त पार्टीभित्र एकताको सम्भावना टुटेको थिएन नि त सहमतिको सम्भावना टुटेको थिएन नि मैले अघि भने नि भदौ छब्बिस गते त उहाँलाई ब्ल्याङ्क चेक दिएको हो नि आलो पालो प्रधानमन्त्रीको कुरा छोडेर प्रचण्डले ब्ल्याङ्क चेक दिएको हो नि संसदीय दलको नेता आफै प्रस्ताव गरेर माधव नेपालले ब्ल्याङ्क चेक दिएको हो नि यो कुरा मान्छेले बुझ्दैनन् नेताहरूले चाहिँ त्यो भाँजो मात्रै हाले प्रचण्डजीले माधव नेपालजीले भाँजो मात्रै हाले होइन उहाँलाई हरेक नियुक्तिहरूमा अलिअलि असहमति भयो होला तर उहाँले चाहेका मान्छे नियुक्ति गर्नुभएको छ होइन त्यो त उहाँले बुझ्नु पऱ्यो नि उहाँलाई के पुगेन त अरे उहाँले पटक पटक भन्नुहुन्छ मैले कुनै निर्णय लिन खोज्दाखेरि घेराबन्दीमा पारियो अल्झाइयो भनेर खास त्यस्तो जनमुखी जनताको जीवनस्तरमा सुधार हुने उहाँले त्यो पहिलो कुरा त लोकतान्त्रिक व्यवस्था बुझ्नु पऱ्यो नि यो एकदलीय निरङ्कुश व्यक्ति केन्द्रित व्यवस्था होइन नि लोकदल लोकतान्त्रिक व्यवस्थामा निर्णय लिँदाखेरि त कहिलेकाहीँ अर्कोले अवरोध गर्छ गर्छ भनेको व्यवस्था मर्म बुझ्नु भएन उहाँले हो मर्मै बुझ्नु भएन संसदीय सम्छोदी, व्यवस्था अथवा लोकतान्त्रिक व्यवस्था भनेको लामो प्रक्रिया माग गर्छ नि यसले संसदमा कुनै बिल पेस गर्नुभयो भने भोलिपल्ट चाहेर तपाईँको पास हुँदैन नि त्यो कति प्रक्रिया पुरा गर्छ त्यसले घुम्दै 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 तपाईँलाई चाहिएको छ भोलि नै तर मान्दैन क्या यो प्रक्रियाले अनि यो व्यवस्थाको मर्म न नै नबुझेको व्यक्तिले नेतृत्व कसरी गर्न सक्छन् उहाँसँग नैतिक बल कसरी रहन्छ होइन त्यो भनेर उहाँको सम्पूर्ण नैतिकतामाथि म आज प्रश्न उठाउँदिनँ त यो घटनामा उहाँ भएको छ उहाँले महाभुल गर्नुभएको छ होइन उहाँको हिस्ट्री भनौँ न उहाँको इतिहास लेखिँदाखेरि धेरै राम्रो इतिहासहरू लेखिँदै लेखिँदै जानेवाला थियो उहाँको नेतृत्वमै पार्टी एकता भयो दुई तिहाईको बहुमत झन् हामी पुग्यौँ यद्यपि त्यसमा अरू नेताहरूको भूमिकालाई इग्नोर गर गर्ने कोसिस हुन्छ त्यो गलत हो होइन प्रचण्डको भूमिका छ माधव नेपालको भूमिका छ झलनाथको भूमिका छ वामदेवको भूमिका छ अरू नेताको भूमिका छ यहाँका दोस्रो तेस्रो पुस्ताका नेताको भूमिका छ होइन सोह्र वर्ष अठार वर्षको उमेरदेखि हामी विद्यार्थी आन्दोलनमा आएको पुस्ता छ यहाँ जेल बसेका छौँ पञ्चायतका यो सबै पुस्ताको होइन त्यो क्रमबद्ध विकास हुँदै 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 उहाँको ठापालामा अलिकति गुणात्मक फड्को मागेको हो नि उहाँ उहाँले त्यहाँ आएर टुप्लुक्क त्यो ल्याएको होइन नि कतिपयले भन्छन् कि ओली नभएको तिमी जित्तिस् यस्ता यस्ता दम्ब्रा हुँदैन उहाँले त चुनौती दिइसक्नुभयो अब चुना चुनावमा गएर आफ्नो लोकप्रियता पुष्टि गर्नुहोस् न त भने ठिक छ त्यो त मान्छेले गर्छन् नि त्यो टेस्ट गर्न पाउँछन् त्यो कुनै ठुलो कुरा होइन उहाँ पनि त हार्नुभयो नि चौसठी सालमा हार्नु भएन पैँसठी सालको चुनावमा उहाँले सोच्नु भएको थियो त त्यो, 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 त्यो अन्त उहाँ उहाँ हर्ता गर्दै हुनुहुन्थ्यो नि त पार्टीको तेत्तिस सिटमा आथ्यौँ हामी नेकपा एमाले त्यति बेला आज झलनाथ खनालको भूमिकै छैन केही छैन भनिन्छ नि तर झलनाथ खनाल अध्यक्ष हुँदा तेत्तिस सिटको एमआलएलाई फेरि पुनर्जागरण गरेर उनासत्तरी सिट पुर्याएको हो आज जतिसुकै हामी चर्चा गरे पनि द केपी कमरेडको एकदमै धेरै अतिरिक्त लोकप्रियता छ भन्ने कुरा हामीले मानौँ न माने पनि गएको चुनावमा समानुपातिकमा कङ्ग्रेस र हाम्रो पूर्व एमालेको मतको डिफरेन्स कति छ त समानुपातिकमा भन्दा जम्मा सन्ताउन्न हजार कि पचहत्तर हजार छ पचहत्तर हजार बढीहरू छौँ हामी यत्रो वाम एकता गरेका हौँ होइन र यो तपाईँको अडचालिस सालदेखि अस्तिसम्मको चुनावमा हेर्नुहुन्छ भने कङ्ग्रेस र पूर्व एमालेको मत एक दुई लाख एक दुई लाखको बिचमा कहिले ऊ बढी कहिले हामी बढी छौँ अस्ति पैँसठी सालमा माओवादी ठुलो पार्टी हुँदा कङ्ग्रेसलाई हाम्रो मत त्यस्तै ढङ्गले झर्यो खस्यो तल होइन तर यही देश्युमा त हामी छौँ नि भनेपछि त्यहाँ उहाँको उत्पाद भूमिकाले कति आयो त होइन मलाई यो भन्न कुनै मन थिएन तर आज मान्छेका भूमिकाहरू मूल्याङ्कनहरू सही हुन्न वस्त वस्तुनिष्ठ हुन् भनेर उहाँको भूमिकालाई म इग्नोर गर्दिनँ <coughs> यत्रो पार्टीलाई एकताबद्ध गराउन एउटा पार्टी, पार्टी अध्यक्षको रूपमा उहाँले भूमिका खेल्नुभयो म त्यसको प्रशंसा गर्छु तर त्यसको मतलब यो पार्टी एकताबद्ध गर्ने कुरामा अरूको पृष्ठभूमि छैन त उहाँ प्रचण्डको चमत्कारिक नेतृत्वले मात्रै एकता भएको हो म त्यो मान्दिनँ उहाँहरूको भूमिका निर्णायक हो त्यो म मान्छु तर उहाँहरू मात्रै होइन के त्यस्तो ठान्नु हुँदैन म आज भनौँ न उहाँसँग सहमत भइनँ होला अन्तै उभिएँ होला अन्त उभिँदा पनि अन्तका नेताहरूलाई पनि म त्यसरी एप्सुलेट मान्दिनँ कि यो वाम एकता भएपछि अब देशमै राम्रो देशकै सुनौलो दिन आउँछ भनेर निकै विचार विश्लेषण हुन्थ्यो अब यो विभाजनसँगै त्यो निराशामा धकिएला तर कुनै तर्क छ अब पनि सुनौला दिन फेरि आउँछ अब म अपेक्षा गर्नु घटनाक्रमले पक्का पनि नै राश्यता जन्माएको छ होइन तर राजनीतिमा घटनाक्रमहरूले कहिलेकाहीँ यस्ता धक्काहरू खाइन्छ कि त यसबाट सम्पूर्ण ढङ्गले अब समाप्त भयो भन्ने निष्कर्षमा आइपुग्नु हुँदैन गलत कुरालाई आन्दोलनले करेक्सन गर्छ नि त होइन गलत कुरालाई आन्दोलनले करेक्सन गर गर्छ गलत विचार गलत सिद्धान्त गलत नेतृत्वलाई आन्दोलनले नै नियन्त्रण गर्छ गर्नुपर्छ त्यहाँदेखि आज ने? नेपालमा जुन वामपन्थी आन्दोलनको स्पेस छ यो स्पेसमा रहेको छैन र त्यो वामपन्थी आन्दोलनको मूल प्रवृत्तिको रूपमा आज नेकपा छ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ त्यस कारण म तपाईँ मार्फतै हाम्रो देशभरका सम्पूर्ण कमरेडहरूलाई साथीहरूलाई होइन विचलित नभइकन हो दुखी छौँ हाम्रो मनहरू दुखेका छन् तर पनि त्यो त्यो पीडाका बावजुद पनि हामी नेकपाको नेतृत्वमा एकताबद्ध हौँ व्यक्तिहरू आउँछन् जान्छन् कहिलेकाहीँ व्यक्तिको बारेमा निर्म हुनुपर्छ होइन असाध्यै मन परेको व्यक्तिले पनि नराम्रो काम गऱ्यो भने त निर्मम हुनु पऱ्यो नि त्यस कारण आज प्रधानमन्त्री इतिहासमा एउटा निर्मम परीक्षाको घडीमा हुनुहुन्छ होइन मलाई लाग्छ इतिहासले उहाँलाई निर्मम सजाय पनि दिनसक्छ हस् धन्यवाद हस् तपाईँलाई धन्यवाद